जिंदाबाद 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 न डरो न डरो कालिम्पोङको जनता तिम्रो साथ छ साथ छ साथ छ कालिम्पोङको बुढा जनता साथ छ साथ छ साथ छ जय काली महाकाली सुब्बा पटेल जिंदाबाद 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 सुब्बा पटेल जिंदाबाद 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 सुब्बा पटेल जिंदाबाद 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 कल्याण देवान जिंदाबाद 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 राजू बिष्ट जिंदाबाद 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 राजू बिष्ट जिंदाबाद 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 नरेंद्र मोदी जिंदाबाद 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 नरेंद्र मोदी जिंदाबाद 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 राजू
जिंदाबाद जिंदाबाद राजू कृष्ण जिंदाबाद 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 राजू कृष्ण जिंदाबाद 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 अमेला जिंदाबाद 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 सुबह प्रधान जिंदाबाद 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 सुबह प्रधान जिंदाबाद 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 भारत माता की जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम बीजेपी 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 जिंदाबाद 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 सर अलिक बिस्तारै हिँड्नु ल हल्का आरामले प्रताप खाती साथै उनी गोर्खा लीगका भयो आफ्नो सहयोग सम्पूर्ण भारतवासी अनि गोर्खे सन्तान कालेबुङवासीलाई 22 कालेबुङ विधानसभा क्षेत्र अन्तर्गत होलीको हार्दिक मङ्गलमय शुभकामना। र आज उम्मेदवारिता अन्तर्गत मैले मेरो आफ्नो नामाङ्कन पत्र बुझाएपछि मलाई यस्तो आभास भइरहेको छ जस्तो हिजो हामीले सम्पत जलाएर होलीका चिरदाह जुन पर्व मनायौँ त्यो पर्वको विशेषता आफ्नै छ अनि यो चुनावको विशेषता आफ्नै छ। त्यहाँ पनि चिरदाह गरिँदाखेरि हिरण्यकश्यपको त्यो जुन चाहिँ राजा भएर जुन प्रकारको अहङ्कार उसको थियो त्यो अहङ्कारले आफैलाई भगवान भन्नु भनेर उसलाई प्रजालाई विवश गरेपछि उनका स्वयं पुत्र विष्णु भक्त प्रह्लादले विरोध गर्दाखेरि नमान्दा उनलाई ईश्वर नमान्दाखेरि उनलाई चिरदाह गर्ने कोसिस गरिँदाखेरि आफ्नै बहिनी होलिकालाई प्रयोग गरेका थिए। तर प्रह्लादको भक्तिले गर्दाखेरि त्यो उनी भस्म भएनन्, बरु होलिका भस्म भइन्। त्यस्तै सदाचारमाथि माने दुराचारमाथि सदाचारको जित जस्तै यो चुनाव पनि कहीँ न कहीँ गएर सदाचारमाथि असत्यमाथि सत्यको जितको रूपमा प्रमाणित होस् भन्ने शुभकामनासहित सम्पूर्ण कालेबुङवासीलाई मतदान दिएर मलाई निर्वाचित गराइदिनु हुन आग्रह गर्दछु। सर्वप्रथम त जित लगभग निश्चित आजको उपस्थितिले देखियो, किनभने सहयोगी दलका साथीहरू पनि खुलेर अघि आए अनि कहीँ कतै मेरो उम्मेदवारितामाथि अलिकति दुई मत राख्ने साथीहरू पनि सबै फर्केर आए। म सहयोगी दलहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, क्रान्तिकारी मार्क्सवादी पार्टी क्रमाक्पा अनि भारतीय जनता गोर्खा लीग अन्तर्गत प्रताप भाइ अनि हाम्रा सम्पूर्ण
प्रत्यक्ष परोक्ष रूपमा मसँग जोडिन आइरहेका महानुभावगणलाई जो सोझै कुनै राजनीतिक दलसँग नजोडिए पनि कालेबुङको हितको निम्ति जोडिन चाहिरहेका छन्। अब विधायक भएपछि के गर्ने भन्ने जुन तपाईँहरूले प्रश्न राख्नुभएको छ, कुनै निश्चित यदि मेरो उद्देश्य नभए त म यो मैदानमा उत्रिने नै थिइनँ। जुन कुरो हर्कसरले एउटा पुस्तकको भूमिकामा हर्कसरले एउटा पुस्तकको भूमिकामा लेख्नु भएको थियो कि यो गुनास फुल्ने पाखाहरू, शीत नअभाउने बाटोहरू, यो हरियाली वन पाखा गोरेटोहरू नागबेली जस्ता हामी नभए पनि हुन्थ्यो। हामी यहाँ नभएर अन्य कुनै जाति या कुनै अन्य कुनै भाषी भए पनि यो यत्तिकै हुन्थ्यो। हामी आफैले चाहिँ यो हरियालीहरूको, यो वनपाखाहरूको जगेरा गर्ने, सम्वर्धन संरक्षण गर्ने क्रममा अनि त्यहाँका वासीहरूको नेतृत्वमा हामीले केवल राजनीतिदेखि माथि उठेर आफ्नो जातिको निम्ति एउटा उदाहरणीय, अनुकरणीय, प्रशंसनीय के छोड्छौँ र पछि गएर उत्तरदायित्वपूर्ण भूमिका निभाएपछि त्यो जवाबदेहीमा कति हामी अग्रिम पङ्क्तिमा उभिएर जवाबदेही पार्टीको माध्यमबाट नै, किनभने हेर्नुहोस् हाम्रा आन्दोलनगत जन्मिएका क्षेत्रीय पार्टीहरू सबै नै कुनै न कुनै सम्झौता बङ्गालसँग गरिसकेपछि अब भाजपाको घोषणापत्रमा पनि उल्लेखित छ अनि बङ्गालको यस राज्यको घोषणापत्रमा पनि यहाँको निम्ति ठोस कटिबद्धताहरू देखिसकेपछि मात्र मैले भाजपासँग परोक्ष रूपमा एउटा सम्झौता गरेर वास्तवमा भनौँ भने शर्त एक्ट अफ 2006 जसको वनवासीको पर्जापट्टाको कुरा सिन्कोनामा आज साथीहरूले भ्रम फैलाइरहेका छन्। एनआरसी लगाउँछ, उच्छेद गर्छ, तिमीहरूको प्राइभेटाइज गर्छ भनेर भनिरहेछन्। तर सिन्कोना त्यो फरेस्ट राइट एक्ट 2006लाई यदि यहाँ कार्यान्वयन गर्नु हो भने अनि बङ्गालको अन्य जम्मै भूभागमा भइसकेको छ, केवल यो दार्जिलिङ कालेबुङ क्षेत्रमा मात्र यो लागू भएको छैन। यो त राज्य नभए पनि हुन सक्ने कुरा हो, राज्यसँग मिलेकोले गर्न सक्ने कुराहरू हो। तर आज पनि पर्जापट्टाको जुन चाहिँ यो इस्यु छ, यस्ता धेरै चिजहरू छन् कालेबुङमा। हेर्नुहोस् तपाईँले दिनदिनै जुन पाराले सहर साँगुरेर जाँदैछ, 20 वर्षपछि कालेबुङ कस्तो हुन्छ होला? मेरो त उत्तरदायित्व छ, किनभने मैले त मेला ग्राउन्डमा उभिएर 30-35 वर्ष राम्रो कालेबुङ, हाम्रो कालेबुङ भनेर उद्घोषक मात्र भएँ अनि प्रतिनिधिहरूलाई सलामी दिलाएँ। तर अब आफै त्यहाँ प्रतिनिधि भएर मैले त्यति बेला आफ्नो उद्घोषणामा देखेको कालेबुङको गरिमालाई फर्काइल्याउने अनि साथै गोर्खाल्यान्डको जनभावना र जनाकाङ्क्षालाई पनि कहीँ न कहीँ मूलधारामा जोडेर राख्ने भारतीय जनता पार्टीको साथ मैले यसकारण स्वीकार गरेको। एउटा प्रतिनिधिले 4 सेट नोमिनेसन बुझाउने प्रावधान रहन्छ र त्यो दिन वास्तवमा मैले एउटा साइट निकालिसकेको हुनाले गर्दाखेरि अनि फर्म एबी जुन चाहिँ फर्म 26 भन्छ, जुन चाहिँ एफिडेभिट, त्यसको थुप्रो संशोधनहरू हुने गर्छ। त्यसले गर्दा निकै लामो समय लाग्छ। यसकारण त्यो साइट निभाउनु र फर्म 26 बुझाउनको लागि त्यो दिन मैले मेरो प्रपोजललाई पठाएको थिएँ। त्यो अनि उहाँहरूले अरू सेट नोमिनेसन पेपर निकालेर गएका थिए। त्यो औपचारिक रूपमा नामाङ्कन गरेको होइन। सप्तरङको संसार हो यो। सप्तकले एउटा सुर बनिन्छ, एक सप्ताहले एक हप्ताको परिधि दोहोऱ्याएर ल्याउँछ। 7 सुरको सरगमसँग जोडेर आज हामी यहाँ आयौँ। त्यही 7 सुरको सरगम र सङ्गीतले जोडेर मेरो जित निश्चित देखिएको, किनभने आजसम्म नामाङ्कन गर्न आउनेहरूको साथमा जोडिएका जनमानस होलीको पर्व हुँदाहुँदै पनि जुन पाराले सहयोगी साथीहरूले जब चुनाव नजिक आइँदै गए जोडिन थाले हामीसँग, एउटा सम्पूर्ण कालिम्पोङको हितलाई यसपालि भोट गर्नेछन्। किनभने एकपट्टि छन् साथीहरू जसले, अब कुरा म कसैको निन्दा त गर्दिनँ, तर जसले पदको दुरुपयोग गरेर कहीँ न कहीँ गएर हाम्रो यो भूभागको वर्षौँदेखिको जनाकाङ्क्षालाई कता कता बङ्गोपसागरमा हाल्दैछन्। यसचोटि भाजपाले नजित्नु भनेको चाहिँ बङ्गालमा सम्पूर्ण रूपले यो पहाड गोर्खाल्यान्ड क्षेत्र चाहिँ विलय हुनु हो। यसपछि जबसम्म अर्को बृहत जनआन्दोलन हुँदैन तबसम्म गोर्खाल्यान्डको मुद्दा मूलधारामा फर्केर आउँदैन। त्यो त यस्तो हो। अहिले विकल्प के छ त? त्यसो भने भाजपालाई नजिताएर एउटा समय नदिएर उनीहरूको, किनभने 2024मा फेरि चुनाव आउँछ नि त। भाजपाले 2024मा पनि त्यही सङ्कल्प पत्रै मात्र लिएर गयो भने त त्यो समय निश्चय नै म स्वयं पनि भाजपाको साथ छोडेको हुनेछु। र मैले भनिहालेँ सशर्त मैले केही
अडानहरू आफ्नो सार्वजनिक गरिसकेपछि जसरी अहिले अन्य सहयोगी दलका साथीहरू जोडिँदैछन् ती अडानहरू कहीँ न कहीँ प्रत्यक्ष अपरोक्ष रूपमा यो जोडिनुका कारण र मेरो जितको कारण बन्नेछ भनेको होइन। होलीको पर्वको आफ्नै गरिमा छ। अझ आज होलीको पर्व नभए जस्तो मैले धेरै ठाउँबाट फोन पाएँ कि हाम्रो त यहाँ त सार्वजनिक रूपमा होली मनाइने परम्परा छ। सो त्यसले गर्दाखेरि आज हामी केही प्रतिनिधि साथीहरूलाई मात्र पठाइरहेका छौँ। यदि यो होलीको दिन मलाई त आग्रह पनि गरिएको थियो नामाङ्कन भोलि अन्तिम दिवस तिथि छ 30 तारिक बुझाउनुहोस् भनेर, तर मैले होलीको दिन नै चयन गरेको। मैले फेरि पनि भने होलिका दहनको मार्फतबाट हामी दुराचारमाथि सदाचारको जितको कामना गर्छौँ। आज त्यही जितको कामनासँग म यहाँ नामाङ्कन बुझाउन आएको। धेरै साथीहरूले रहर पुरा गर्नको निम्ति एउटा ठुलो जनसभा गर्नुहोस्, त्यो सभामा हामी हाम्रो उपस्थिति मात्र होइन तपाईँपट्टिको समर्थन जनाउनेछौँ भनेर भनिसकेका छन्। अझै सबैको आफ्नो आफ्नो अवधारणाहरू हुन्छ व्यक्तिलाई लिएर। उहाँहरूले स्वयंले पनि आफ्नो उम्मेदवार तय गरेका थिए, तर उहाँहरूले ग्रेटर इन्ट्रेस्ट भन्छु कालिम्पोङको हितमा कालिम्पोङ एउटा आक्रोश क्षणिक हुन्छ, आक्रोशहरू मतभेदहरू क्षणिक हुन्छन्, तर जब हामी विवेकले काम गर्छौँ आक्रोशमाथि विवेकको नै विजय हुन्छ। सो आक्रोशले प्रतिवाद गरे, विवेकले साथ दिए। टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान। बजार भाउ भन्दा हाम्रो यहाँ सस्तो दाम। घर दोकान मकान गोदाम बनाउनको निम्ति टिन प्रोफाइल सिट रङ्गीन टिन पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल 3rd माइल भेगा मलको अगाडि चौथो कम्पाउन्ड सेवक रोड सिलगढी। सम्पर्क नम्बर 9709 970981। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दशैंको पूजा अफर चलिरहेको छ। तपाईले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति समय सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। सम्पर्क 96091 26006।